ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो, तर अमेरिका भन्छ म भिसा दिन्न। म अहिले स्पष्ट के भन्न चाहन्छु भने, यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने, अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयको छ। त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ। आज मलाई परेको छैन, मेरो भाइलाई परेको छैन, तर आज हाम्रो देशलाई परेको छ, एउटा युवालाई परेको छ, देशको स्वाभिमानमा त्यो आज आएको छ। त्यो पनि कारण हामीले नै हो, हामी लडिरहेछौँ यो र त्यो भनेर गाली गरिरहेछौँ। तर आज हामी सन्दीप लामिछानेकोलाई माइतीघरमा आउनु पर्दाखेरि हामीलाई धेरै कुराले रोक्छ। हाम्रो पार्टीले के भन्ने हो कि होइन, हाम्रा गुरुले केही भन्ने हुन् कि छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् सबै कुरा, आउनुहोस्, म नेपाली हुँ, यो देश मेरो बनाउने मैले हो, यो वीर गोर्खालीको देश हो, यो राम शाहको देश हो, यो भनेको भगवान् शिवको देश हो। सन्दीप लामिछानेले मात्र निशान पार्नुपर्ने कारण खास के छ, के छ उनले के त्यस्तो ठुलो अपराध गरे? अब त हामीले यहाँबाट चुनौती दिन चाहन्छौँ, जसले सन्दीप लामिछानेलाई बलात्कारी भन्छ नि, त्यसलाई त अब चारपाट मुडेर सिधै गएर अपमानको मुद्दा हालिन्छ, सिधै गएर मानहानिको मुद्दा हालिन्छ, किनकि अब सन्दीप लामिछाने बलात्कारी होइनन् भनेर सम्मानित उच्च अदालतले प्रमाणित गरिसकेको छ। र पनि अझै पनि केही महिला अधिकार कर्मीहरू माइतीघरमा आएर महुँ गौशाला 26 भनेर खुलेआम आफ्नो मुकुण्डो उतारेर बलात्कारलाई फाँसिदे भनिरहेका छन्। बलात्कारी को हो? के कानुनभन्दा अदालतभन्दा ठुलो मान्छे तिमीहरू हो? महिला अधिकार कर्मी जसलाई डलरको खेती गरेर नेपालमा एउटा हिंसा मचाउनु खोजिरहेको छ, तिमीहरू कानुनभन्दा ठुलो हौ र रहेछन् है? यहाँ बसेर कसैले हामीलाई सोध्छ भने तिमीहरूलाई अमेरिकाले चलाछ कि तिमीहरूलाई इन्डियाले चलाछ कि तिमीहरूलाई चाइनाले चलाछ किन सोच्छस् भने, कसैले सोच्नुहुन्छ भने यो बुझ्नुहोस् तपाईँहरूले, हामीले यही बसेर पृथ्वी चलाउन सक्छौँ, यही बसेर ब्रह्माण्ड चलाउन सक्छौँ। हामी पनि शिवका नाति हौँ, हामी पनि बुद्धका छोरा हौँ, हामी पनि वीर गोर्खाली हौँ भन्ने याद रहोस्। सब नेपालीहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरू गरिब होइन, तपाईँलाई जबरजस्ती गरिब बनाइएको हो, तपाईँहरू भनौँ न बेरोजगार होइन, जबरजस्ती बेरोजगार बनाइएको हो तपाईँहरूलाई। आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयू भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेछ, विश्वका मयू भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको। कानुनी रूपमा हामी अगाडि छौँ, त्यही भएर अहिले भन्न के चाहन्छु भने, तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ, त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने गरिब देशलाई गरिबै राख्ने, युवाहरू सबै राम्रा जाति युवाहरूलाई थुतेर लेख्ने लग्ने, त्यसपछि अरू देशहरूलाई सधैँभरि शिक्षामा प्रहार गर्ने, स्वास्थ्यमा प्रहार गर्ने, र आज तिमीहरूले हाम्रो खेलकुदमाथि प्रहार गरेको छ, जुन अमेरिका
एम्बेसडर तेरो भाषामा भन्नु मन लागेन होइन हामीलाई यो गाइकाने विद्या ल्याएर हाम्रो भाषा संस्कृत भाषा मासेर हाम्रो सबै कुरा मासेर हामीलाई तेरो गुलाम बनाउने तेरो जुन शिक्षा नीति छ तेरो जुन स्वास्थ्य नीति छ हामीलाई तेरो चाहिएन हामीलाई तेरो एमसिसी पनि चाहिएन एसकेपी पनि चाहिएन हामीलाई तेरो एमबिएससी पनि चाहिएन यति तैँले सन्दीप लामिछानेलाई न्याय दिन्छस् भने दिन्नस् भने हो कि होइन दुई बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू आरआरको विद्यार्थीहरू त्रिचन्द्र कलेजको विद्यार्थीहरू शङ्करदेवको विद्यार्थीहरू तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँहरू उपस्थित हुनुहोस् जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के हेर्नुहुन्छ अमेरिका पनि भोलि फेरि गरिब हुन्छ फेरि भोलि हामी धनी दिन पनि आउँछ हामी बनाउनु पर्छ हाम्रो देश हामी बनाउने हो अमेरिका पनि केही थिएन हिजो युके पनि केही थिएन यिनीहरू केही थिएन हामी धनी थियौँ हामीले संसारको सबभन्दा माथि छौँ हामी एकदम संसारको एकदम पुण्य ठाउँमा छौँ त्यही भएर हामीले हामीलाई कमजोर नसोच्छौँ आफैलाई अन्डरएस्टिमेट नगरौँ भोलि शक्ति देखाइदिउँ गोर्खाली भनेको के रहेछ नेपाली भनेको के रहेछ अमेरिका मात्र होइन पुरा दुनियाँले देखोस् कि नेपालीसँग न्यु नखोज्नु गोर्खालीसँग न्यु नखोज्नु भन्ने भोलि गराइदिउँ न तपाईँले भोलि दिउँसो 1 बजे तपाईँ गाडी चलाउनुहुन्न गाडी रोक्नुहुन्छ र यो राष्ट्रका लागि एक दिन एक घन्टा उभिनुहुन्छ एक घन्टा उभिनुहुन्छ तपाईँ जति पनि तपाईँको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ यो देश बच्यो यो मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बन्यो भने तपाईँको नाम चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी हुने हो भोलि तपाईँले यो देशको अस्तित्वै रहेन भने कहाँको भने कोही नेताको सेक्युरिटी गार्ड जस्तो हुन्छ त्यो भएको हुनाले तपाईँहरूलाई पनि उपस्थितका लागि र समन्वय गर्नका लागि त्यसलाई सुरक्षा गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र साथसाथै जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ सबै एकजुट भएर उपस्थित हुने हो राष्ट्रिय झन्डा सहित आउने हो जो जो आज घरमा सुतेर बस्नुभएको छ दिदीबहिनीहरू हुनुहुन्छ टिकटक स्टारहरूलाई म भन्न चाहन्छु इन्स्टाग्रामको स्टारहरूलाई भन्न चाहन्छु सबैले आज हेसट्याग ग्रुप चलाउँ भोलि दिउँसो 1 बजे माइतीघर मण्डला यो पुरै क्याम्पेन गरौँ अहिले पनि मैले पनि हिजो रुन्ड बन्दका साथीहरूसँग कुरा गरिरहेको छु सबैले हेसट्याग ग्रुप चलाउँ बाहिरबाट नुन खाएर बाहिरबाट सुन खाएर नेपाली युवाको खुन चुस्नेहरूले नेपालीको जनताको पीडा सन्दीप लामिछानेको पीडा थोप्प पनि बुझेको छैन लागेको छैन पहिला पहिला लागेको थियो परराष्ट्र मन्त्रालयले काम गरिरहेछ होला खेलकुद मन्त्रालयले काम गरिरहेछ होला तर साँच्चीकै उहाँहरूले न त मिडियामा कहिले बोल्नुभयो न अगाडि आएर कहिले बोल्नुभयो न त अमेरिकन एम्बेसीका अगाडि गएर कहिले बोल्नुभयो उहाँहरू सबैजना डरपक हुनुहुँदो रहेछ यहीबाट म हजुरहरू सबैलाई डरपक पनि भन्न चाहन्छु र अमेरिकाको एउटा गोटीको रूपमा पनि हजुरहरूलाई हामीले हेरेका छौँ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन त्यो भावना जति पनि कलाकारहरू हुनुहुन्छ जति पनि चलचित्रकर्मीहरू हुन्छ सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन सबैलाई 10 औँला जोडी बिन्ती गर्छु तपाईँहरू सबै आउनुहोस् र अहिले केही कलाकार शिवश्रेष्ठ लगायत हाम्रो सकिएको टिम लगायत अरू केही कलाकारहरू प्रदीप खड्का लगायतका मा साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेका छ उहाँहरू पनि सबै आउने भन्ने कुरा छ यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस् को राजावादी हुनुहुन्छ को गणतन्त्रवादी हुनुहुन्छ को लोकतन्त्रवादी हुनुहुन्छ त्यो देशभित्रको माहौल हो यो देशभन्दा बाहिरको कुरा हो त्यो भएको हुनाले सबै राजनीतिक दलहरू माओवादी एमाले काङ्ग्रेस राजावादी गणतन्त्रवादी सबै उपस्थित हुनुहोस् त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस् आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको त्रिभु अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस् भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन्छ र नेपालले चौका र छक्का तपाईँको विकेट झारिदिन्छ यिनीहरू यो अवस्था सिर्जित छ यहाँभन्दा अगाडि पनि भएको छ हाम्रो सन्देश .com सही समय सही खबर लगन गर्न नभुल्नुहोला आदरणीय पत्रकार साथीहरू र यस रिपोर्टर्स क्लबमा उपस्थित सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद जय नेपाल सबभन्दा पहिला चाहिँ आजको पत्रकार सम्मेलनको विशेष मुख्य कारण के हो भने हामी अहिले T20 विश्वकप अमेरिकामा खेलिरहेका छौँ त्यो T20 विश्वकप खेल्ने
नेपालको मात्र होइन अन्तर्राष्ट्रिय जगतले पत्याएको राष्ट्रिय खेला अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको अहिलेसम्म भिसा आएको छैन. अब यो भिसा नआउँदाखेरि रिपोर्टर्स क्लबमा बोल्ने त होइन, तर यो आवश्यकता पर्यो. रिपोर्टर्स क्लबमा पुग्नभन्दा अगाडि नै मैले सन्दीप लामिछाने, पारस खड्का, सन्दीप लामिछानेका वकिल लगायतको टिमसहित खेलकुद मन्त्री कहाँ पुगियो, परराष्ट्र मन्त्रीसँग बसियो एकपटक, गृहमन्त्रीसँग बसियो, प्रधानमन्त्रीसँग दुईपटकसम्म मैले कुरा गरेँ यो विषयमा. गर्दै गर्दाखेरि एउटा प्रोसेस त उहाँले चाल्नुभयो, तर अमेरिकाले अहिलेसम्म भिजा दिएको छैन. जुन अभ्यास खेलहरू छन् अमेरिकामा भइरहेका, ती खेलहरू सन्दीपले छुटाउनु भएको छ. भिजा नदिएर नेपाललाई चाहिँ T20 क्रिकेटबाट हराउने र नेपालीको बेइज्जत गर्ने काम चाहिँ अहिलेको सरकारले पनि गरेको छ र अमेरिकाले पनि गरेको छ. नेपाल सरकारलाई एउटा अधिकार स्पष्ट के छ भने, पहिला यसको कानुनी पाटो बुझौँ. सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो. क्यानले ऊ चाहिँ नेपालको राष्ट्रिय खेलाडी हो, उसले चाहिँ विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो. आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो. तर अमेरिका भन्छ म भिसा दिन्न. म अहिले स्पष्ट के भन्न चाहन्छु भने, यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने, अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयको छ. त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ. ओहदाको प्रमाणपत्र यदि नेपाल सरकारले मैले स्वीकार गर्दैन भन्यो भने, त्यो राजदूत नेपालका लागि अमेरिकन राजदूत हुन सक्दैन. त्यो एउटा कुहिरे र खैरे मात्रै हुन्छ. त्यो भएको हुनाले नेपाल सरकारलाई त्यो अनुरोध गर्छु. अब अमेरिकाले गल्ती कहाँनिर गर्दैछ? अमेरिकाले यदि विश्वकप आयोजना नगरेको भए, अमेरिकाको बाटो भएर अन्य कुनै ठाउँ जानुपर्ने भइदिया भए, अमेरिकासँग के पूर्ण अधिकार हुन्छ भने, कुनै पनि देशको खेलाडीलाई या नागरिकलाई भिजा दिने नदिने उसको अधिकारको कुरा हो. तर यो कन्डिसनमा विश्वकपको आयोजक स्वयं अमेरिका छ. अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको, म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीबाट, आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु. यो गर्न पाइँदैन. भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला, वर्ल्ड कप फिफा. अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो, अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ? अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने, नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन. त्यसका लागि भोलि जनदबाव सिर्जना गरौँ. तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो. आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट. आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्. भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ, विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको, नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको. कानुनी रूपमा हामी अगाडि छौँ. त्यही भएर अहिले भन्न के चाहन्छु भने, तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ, त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीगर मण्डलामा चाहियो. यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको उफ्रेको कराएको कुनै पनि महत्त्व छैन. किनभने भोलि अन्तिम दिन हो हाम्रो. यदि पर्सिभित्र सन्दीप लामिछानेले उडाउन सकेनौँ भने, हामीले अभ्यासका खेलहरू गुमाउँछौँ. अभ्यासका खेल यदि गुमाएर सन्दीप लामिछाने बाई द केस डाइरेक्टली क्रिकेटमा गयो भने, अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो,
त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई 10 औँला जोडी विन्ती गर्न चाहन्छु, दाजुभाइ हो दिदी बहिनी हो, तपाईँ भोलि 1 घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दीप लामी छानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि 1 घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएनौँ। बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँहरू उपस्थित हुनुहोस्। जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु, आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने, नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के हेर्नुहुन्छ? तपाईँले नेपाली हुँ भनेर के गौरव गर्नुहुन्छ जब नेपाल भन्ने देशलाई नै आपत्ति परेको छ? राष्ट्रको नागरिकता लिनु, यो देशलाई माया गर्नु भनेको सिर्फ कोठाभित्र बसेर टिभी हेरेर रमाउनु होइन। जब जब देशलाई गाह्रो पर्छ, जब जब मुलुकलाई गाह्रो पर्छ, तब तब यो राष्ट्रका लागि एकजुट बन्नुपर्छ। म सबैलाई 10 औँला जोडेर विन्ती गर्न चाहन्छु भने शिक्षकहरू, विद्यार्थीहरू, कुन क्याम्पस, कुन कलेज कहाँ पढ्नुहुन्छ, सब छोडेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा सन्दीप लामी छानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर उपस्थित भइदिनु होला। अहिले हेर्नुहोस्, नुन बिनाको तरकारी र सन्दीप बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो, यो कुरा तपाईँहरूले बुझ्नु होला। अहिले पनि त्यो अवस्था छ हाम्रो। त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायहरूको हुन्छ सब आउनु होला, चलचित्र कर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ, आज नेपाल भन्ने देश बच्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रिटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्। यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भएको हुनाले जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्र कर्मीहरू हुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई 10 औँला जोडी विन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार, शिवश्रेष्ठ लगायत, हाम्रो सकिएको टिम लगायत, अरू केही कलाकारहरू, प्रदीप खड्का लगायतका साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेको छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको माहौल हो, यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्। आज भोलि क्रिकेट प्रेमीहरू, जति तपाईँको अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ, त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्। भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन्छ र नेपालले चौगाएर छक्का तपाईँको विकेट झारिदिन्छ यिनीहरू। यो अवस्था सिर्जित छ, यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई, जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ, आज जति पनि पत्रकार साथीहरू, यदि यहाँ आउनुभएको छ, तपाईँले खिचेर यो प्रसारण गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। आउनुभएको छैन भने आज तपाईँले एउटा क्रिकेटका लागि अन्तर्राष्ट्रिय जगतमा एउटा भूमिका खेल्न सक्नु भएन भने भोलि तपाईँका छोरा नातिले पनि तपाईँलाई क्वेसन सोध्छन्। तपाईँका मिडियालाई म अहिले पनि भन्न चाहन्छु, सन्दीप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस् आजबाट। यो काम पनि सुरुवात गर्नुहोस् यिनीहरूलाई, किनभने यी देशका दुश्मन हुन्। यहाँ कुरा सन्दीप लामिछानेको होइन, कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालले क्रिकेट खेल्ने कुरा हो। र जो जो तपाईँको यसका विरुद्धमा हुनुहुन्छ, एकजुट बन्नुहोस्। अहिले सामाजिक सञ्जालको आफ्नो पावर देखाउनुहोस्। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, अपिल छ। अब मैले यो किन गरेँ भने, मैले प्रयास गरे हो, प्रधानमन्त्रीसँग पनि कुरा गरेको, तर गृहमन्त्रीसँग कुरा गरेको, खेलकुद मन्त्रीसँग कुरा गरेको, परराष्ट्र मन्त्रीसँग कुरा गरेको, तर उहाँहरू के छन् भने दिन्छ कि दिँदैन भनेर कन्फ्युज भएर बसेको अवस्था छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, अपिल छ, र जो जहाँसुकैबाट हुनुहुन्छ, आज गाडी चलाउने दाजुभाइलाई मेरो अनुरोध छ, तपाईँले भोलि दिउँसो 1 बजे तपाईँ गाडी चलाउनुहुन्न, गाडी रोक्नुहुन्छ र यो राष्ट्रका लागि 1 दिन 1 घन्टा उभिनुहुन्छ, 1 घन्टा उभिनुहुन्छ। तपाईँ जति पनि तपाईँको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यो देश बच्यो, यो मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बन्यो भने तपाईँको नाम चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी हुने हो।
भोलि तपाईले यो देशको अस्तित्वै रहेन भने काको भने कोही नेताको सेक्युरिटी गार्ड जस्तो हुन्छ त्यो भएको हुनाले तपाईहरुलाई पनि उपस्थितका लागि र समन्वय गर्नका लागि त्यसलाई सुरक्षा गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र साथसाथै जति पनि सामाजिक अभियन्ताहरु हुनुहुन्छ सबै एकजुट भएर उपस्थित हुने हो राष्ट्रिय झण्डा सैदाउने हो जो जो आज घरमा सुतेर बस्नु भएको छ दिदीबहिनीहरु हुनुहुन्छ टिकटक स्टारहरुलाई म भन्न चाहन्छु इन्स्टाग्राम को स्टारहरुलाई भन्न चाहन्छु सबैले आज हैशट्याग ग्रुप चलाऊ भोलि दिउँस 1 बजे माइती घर मण्डला यो पुरै क्याम्पेन गरौ अहिले पनि मैले पनि हिजो रुन्ने बन्दका साथीहरुसँग कुरा गरेछु सबैले हैशट्याग ग्रुप चलाऊ ज जसले फेसबुकमा छ लेखौ 1 बजे माइती घर मण्डलामा आऊ घर भित्र नबसौ 1 घण्टा 1 दिन यो देशका लागि दिउँ भने के आपत्ति हुन्छ हो यो संसार पल्टिने हो र तपाईले 1 घण्टा घरमा सुत्दैमा के आज उल्टो हुने हो र अल्छी नगरौ आज त 2-4 जनाले मलाई फोन गर्नुभएको थियो म आउन त आउने थिए तर भन्ने कुरा नगरौ आउ एकिन उभियौ त्यो भावनाले म त्यति भन्दै बिदा हुन चाहन्छु सबैलाई फेरि भन्छु भोलि दिउँस कति बजे सबैले एकसाथ बनौ भोलि दिउँस 1 बजे माइती घर मण्डलामा भेटौ हस धन्यवाद जय राष्ट्रवाद जय नेपाल सब नेपालीहरुलाई सम्झाउन चाहन्छु तपाईहरु गरिब हैन तपाईलाई जबरजस्ती गरिब बनाएको तपाईहरु भन्न बेरोजगार हैन जबरजस्ती बेरोजगार बनाएको तपाईहरुलाई आज जुन सन्दीप लामिछानेलाई अन्याय पर्दा नेपाली जनताहरुले यो बुझ हेरिराख्नु भएको छ कि आज मलाई परेको छैन मेरो भाइलाई परेको छैन तर आज हाम्रो देशलाई परेको छ एउटा युवालाई परेको छ देशको स्वाभिमानमाथि आज आएको छ त्यो पनि कारण हामीले नै हो हामी लडिराछौं यो र त्यो भनेर गाली गरिराछौं तर आज हामी सन्दीप लामिछानेकोलाई माइतीघरमा आउनु पर्दाखेरि हामीलाई धेरै कुराले रोक्छ हाम्रो पार्टीले के भन्ने हो कि हैन हाम्रा गुरुले के भन्ने उनके छोड़ दिनुस् पार्टी छोड़ दिनुस् जात छोड़ दिनुस् सबै कुरा आउनुस् म नेपाली हुँ यो देश मेरो बनाउने मैले हो यो वीर गोर्खालीको देश हो यो रामशाहको देश हो यो भनेको भगवान शिवको देश हो यो हार्नु हुँदैन जित्नु पर्छ सन्दीप भाइले अन्याय हुनु हुँदैन भन्ने छ भने भोलि अन्तिम मौका छ यो देशलाई क्रिकेटले एक गरेको छ क्रिकेटले जगाएको छ हामी नेपालीसँग खुसी हुने केही कारणै छैन दिन 15 लास आइरहेछन् दिन 20 जनाले आत्महत्या गरिरहेछन् दिन 20 वटा बलात्कार गरेछन् जति पनि जय नारी लगायतका नारीहरू जति पनि छन् अनुराधा दिदी लगायत सबैले तपाईँहरू भनौँ न त यो निर्मला पन्तको बलात्कार किन खोज्नुहुन्न दिन 20 वटा बलात्कार हुन्छ 400 वटा बलात्कारको प्रयास हुन्छ तपाईँहरूको आवाज कहाँ जान्छ तपाईँहरूका पेटिकोट तपाईँहरूका अनुहार कहाँ जान्छन् त्यतिखेर होइन आज हाम्रो राष्ट्रिय खेलाडी राष्ट्रिय गहना राष्ट्रिय आज हाम्रो राष्ट्रिय खेलाडी राष्ट्रिय गहना सबैजनालाई एउटा देशले मानेको देशलाई चिनाएको हाम्रो सन्दीप लामिछाने भाइका विरुद्धमा उठ्न सक्नुहुन्छ भने यिनी भ्रष्टाचारका विरुद्धमा किन उठ्न सक्नुहुन्न बलात्कारका विरुद्धमा किन उठ्न सक्नुहुन्न हिजो आरती शाहले न्याय माग्दा तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो समीक्षा भनौँ न भन्नु त्यो पुरानो समस्या अहिलेको होइन अर्कोवाला न्याय माग्दा कहाँ हुनुहुन्थ्यो निर्मला पन्तले न्याय माग्दा कहाँ हुनुहुन्थ्यो दिनदिनै यत्र धेरै महिला हिंसा घटना हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँहरू सबजना होइन म अनुरोध गर्न चाहन्छु आज हाम्रो सन्दीप लामिछानेलाई फसाइएछ रामबहादुर बमजनलाई फसाइएछ हाम्रो अन्य धेरैजना खेलाडीहरूलाई फसाइएछ सम्पूर्ण युवाहरूलाई फसाइएको छ होइन त्यही भएर तप जतिले पनि यो हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ तपाईँहरूसँग अन्तिम मौका छ यो देश बचाउने यो देश बनाउने यो देशलाई एक गर्ने यो देशमा खुसी हुनहरू केही कारण छैन एउटा मात्र कारण खुसी क्रिकेट हो कि होइन हो नि त इन्डिया कहिले एक हुन्छ कहिले हुँदैन तर इन्डिया पाकिस्तानको म्याच होस् त सब एक हुन्छ अब नेपालले इन्डियाको गेम नेपालले अमेरिका गेम अब हामी सम्पूर्ण एक हुन्छन् यिनीहरू जनता मिल्छन् क्रिकेट मात्र होइन राजनीति पनि युवाले कब्जा गर्छन् स्वास्थ्य पनि कब्जा गर्छन् शिक्षा पनि कब्जा गर्छन् भनेर देशभित्रकैले षड्यन्त्र गरेर सन्दीपलाई खेल्न नदिएको हो देश बाहिरकाले नि षड्यन्त्र गरेछन् नेपाललाई अगाडि बढ्न नदोस् भन्ने लागेछन् तर मुख्य गद्दारी गर्ने चाहिँ देशभित्रै बसिरहेछन् अहिले पनि दुनियाँभरि भन्दै बसिरहेछन् त्यही भएर सम्पूर्ण विद्यार्थीहरू तिमीहरू नेभिसङ्ग भनेर छोडिदेऊ अनेरासबी भन्न छोडिदेऊ नेपाल भन्न सिकन नेपाली भन्न सिकन नेपालको शिक्षाको लागि केही गर्न सिकन तिमीहरू सम्पूर्ण खेलाडीहरू फुटबल खेलाडी क्रिकेट खेलाडी रेस्लरदेखि लिएर ब्याडमिन्टनदेखि लिएर तपाईँहरू सबैको लागि होइन र सन्दीपले खेलेको यो देशका लागि होइन र तपाईँहरू कहाँ हुनुहुन्छ कता हराउनु भएको छ आज सन्दीपलाई परेको घटना भोलि तपाईँलाई नपर्ला भन्ने छ र छैन नि त होइन र
होइन हाम्रो फुटबल अस्ति भर्खरै हाम्रो क्रिकेटको फुटबलको फाइनलमा हाम्रो साम्बालाई खेल्न नदिया हो कि होइन हाम्रो सागर थापा लगायतको टिमहरूलाई हिजो मलाई फोन गर्दै थियो होइन उनीहरूलाई पहिला फसाएर अन्तिममा निर्दोष भन्या हो कि होइन होइन नेपाली गेमहरू अगाडि बढेको नेपाली खेल अगाडि बढेको नेपालको माटो पानी नेपाली अगाडि बढेको नेपालीले पनि देख्न सक्दैन विदेशीलाई देख्न सक्ने कुरै भएन नि भाइ फुटे गवार लुटे जस्तै भएको होइन त्यही भएर नेपालीहरूको लागि सम्पूर्ण विद्यार्थीहरू सम्पूर्ण नेताहरू यति अन्तिममा तपाईँले साँच्चीकै देशको माया छ यो देशका लागि नेता हुनुभएको देशका लागि बोल्नु भएको अनि आउनुहोस् माओवादीका नेता पनि भोलि आउनुहोस् एमालेका नेता पनि भोलि आउनुहोस् काङ्ग्रेसका नेता पनि आउनुहोस् जोड दिनुहोस् राजसपाका नेता पनि आउनुहोस् राप्रपाका नि आउनुहोस् सबैका आउनुहोस् भोलि माइती घरमा दिउँसो 1 बजे आउनुहोस् भन्न चाहन्छु त्यति मात्र नभएर सम्पूर्ण यो देशप्रेमी नागरिकहरू मजदुरहरू किसानहरू भोलि तपाईँलेका लागि आज तपाईँले सन्दीपका लागि बोलिदिनु भयो आज तपाईँले अरूकोलाई बोलिदिनु भयो नि भोलि तपाईँका लागि बोल्न पनि सबै आउनेछन् त्यही भएर सम्पूर्ण मजदुर सम्पूर्ण यातायात व्यवसाय सम्पूर्ण कर्मचारी सम्पूर्ण श्रमिक सम्पूर्ण किसान सम्पूर्ण डाक्टर सम्पूर्ण इन्जिनियर सम्पूर्ण वकिल सबैलाई चाहिँ म हार्दिक निमन्त्रणा गर्न चाहन्छु 1 बजे माइतीघर आउनुहोस् गेर्दिम एमबेसी आगो लगाइदिउँ भन्न चाहन्छु हो कि होइन अन्तर्राष्ट्रिय रूपमा हाम्रो इज्जत गिर्ला तर इरान जस्तो देश साउथ कोरिया जस्तो भनौँ न देश नर्थ कोरिया जस्तो देश आज हाम्रो यस्ता यस्ता देशहरू चाइना जस्तो देश आज संसारको सुपर पावर एसिया बन्दैछ डराउनु पर्दैन अमेरिका पनि भोलि फेरि गरिब हुन्छ फेरि भोलि हामी धनी दिन पनि आउँछ हामी बनाउनु पर्छ हाम्रो देश हामी बनाउने हो अमेरिका पनि केही थिएन हिजो युके पनि केही थिएन यिनीहरू केही थिएन हामी धनी थियौँ हामीले संसारको सबभन्दा माथि छौँ हामी एकदम संसारको एकदम पुण्य ठाउँमा छौँ त्यही भएर हामीले हामीलाई कमजोर नसोच्छौँ आफैलाई अन्डर एस्टिमेट नगरौँ भोलि शक्ति देखाइदिउँ गोर्खाली भनेको के रहेछ नेपाली भनेको के रहेछ अमेरिका मात्र होइन पुरा दुनियाँले देखोस् कि नेपालीसँग न्यु नखोज्नु गोर्खालीसँग न्यु नखोज्नु भन्ने भोलि गराइदिउँ न त सकिन्छ है त साथी हो यो देश बनाउन सकिन्छ पृथ्वी स्वर्ग बनाउन सकिन्छ संसार गुरु राष्ट्र बनाउन सकिन्छ तर अहिलेको लागि आफू छोडौँ आफ्नो स्वार्थ छोडौँ आफ्नो पार्टी छोडौँ आफ्नो सबै छोडौँ र नेपाली हौँ र नेपालीले खेल्न पाउनुपर्छ विश्वकप जित्न पाउनुपर्छ भनेर लागौँ र मैले बुझेअनुसारले भोलि एउटा इन्टरभ्यूको लागि बोलाएको छ अरे एम्बेसीमा र अमेरिकाले यति भिजा दिएन भने अमेरिकाको थ्रुबाट वेस्ट इन्डिज जानुपर्ने रहेछ वेस्ट इन्डिजको 2 खेल पनि खेल्न नपाउने जस्तो छ त्यही भएर भिजा अति आवश्यक छ भिजा पाउनै पर्छ कि सन्दीपलाई भिजा दे कि यो देश छोड दे अमेरिकन एम्बेसी अमेरिकन सरकार धन्यवाद